मुक्तिनाथको सुरुवात हिमालभित्रको पवित्र भूमि। आजभन्दा धेरै 100 वर्ष पहिले जब नेपालका हिमाली बाटाहरू खुला सडक थिएनन्, त्यतिबेला मानिसहरू पैदल हिँडेर नदी तर्दै हिउँ पार गर्दै यहाँ पुग्थे। मुस्ताङको सुक्खा भूभाग, चिसो हावा र कालीगण्डकी नदीको किनार, यही क्षेत्रलाई प्राचीन ग्रन्थहरूमा मुक्ति क्षेत्र भनिएको पाइन्छ। मुक्तिनाथ शब्द 2 शब्दबाट बनेको मानिन्छ। मुक्ति जन्म मृत्युको चक्रबाट छुटकारा, नाथ भगवान अर्थात् मुक्ति दिने भगवान। यो मन्दिर विशेष गरी भगवान विष्णुसँग सम्बन्धित मानिन्छ। हिन्दू विश्वास अनुसार यही क्षेत्रमा पाइने शालिग्राम पत्थर भगवान विष्णुको स्वरूप हो। कालीगण्डकी नदीमा पाइने कालो गोलाकार शिला आज पनि संसारभरका हिन्दूहरूले पूजा गर्छन्। विकिपीडिया 1 वृन्दा र विष्णुको कथा मुक्तिनाथसँग जोडिएको सबैभन्दा प्रसिद्ध कथा। यो कथा पूर्ण रूपमा ऐतिहासिक प्रमाणित त छैन, तर हिन्दू धर्मग्रन्थहरूमा धेरै पुरानो समयदेखि सुनिँदै आएको छ। धेरै वर्ष पहिले जालन्धर नामको शक्तिशाली राजा थियो। उसको शक्ति केवल युद्धकला होइन, उसकी पत्नी वृन्दाको अटल भक्ति थियो। भनिन्थ्यो जबसम्म वृन्दा आफ्नो पतिप्रति निष्ठावान रहन्छन्, जालन्धरलाई कसैले हराउन सक्दैन। देवता र असुरबीच युद्ध भयो। देवताहरू हार्न थाले। त्यसपछि भगवान विष्णुले एउटा कठिन निर्णय लिए। उहाँ जालन्धरको रूप लिएर वृन्दासामु पुग्नुभयो। वृन्दाले आफ्नो पतिलाई आएको सम्झिइन्, तर पछि सत्य थाहा पाएपछि उनी अत्यन्त दुखी भइन्। वृन्दाले विष्णुलाई श्राप दिइन्, तिमी ढुङ्गा भएर बस्नुपर्छ। त्यही श्रापपछि विष्णु शालिग्रामको रूपमा कालीगण्डकी क्षेत्रमा रहेको विश्वास गरिन्छ। अनि विष्णुले मुक्तिको खोजी गरेको स्थानलाई पछि मुक्तिनाथ भनियो भन्ने धार्मिक मान्यता छ। मुक्तिनाथ दर्शन 1 बुद्ध धर्मसँगको सम्बन्ध। एउटै ठाउँ दुई धर्म। मुक्तिनाथको सबैभन्दा अनौठो कुरा के हो भने यहाँ हिन्दू र बौद्ध दुवैले पूजा गर्छन्। तिब्बती बौद्धहरूले मुक्तिनाथलाई चुमिक ग्यात्साओ भन्छन्, जसको अर्थ हुन्छ 100 वटा पानीका धारा। बौद्ध विश्वास अनुसार गुरु पद्मसम्भव गुरु रिन्पोचे तिब्बत जाँदा यहाँ ध्यान गरेका थिए। टाइबेटन लाइब्रेरी 1 त्यसैले मुक्तिनाथ केवल हिन्दूहरूको मात्र होइन, बौद्धहरूको पनि पवित्र स्थल बन्यो। नेपालमा धेरै ठाउँमा धर्मका कारण विवाद भए पनि मुक्तिनाथ शताब्दीयौंदेखि धार्मिक सद्भावको प्रतीक बनेको छ। एउटै स्थानमा हिन्दू पुजारी र बौद्ध भिक्षु दुवैको उपस्थिति देखिन्छ। टाइबेटन लाइब्रेरी 108 धाराको वास्तविकता। मन्दिर परिसरमा रहेको 108 वटा ढुङ्गाको धारा मुक्तिनाथको सबैभन्दा प्रसिद्ध भाग हो। हिमालबाट आउने अत्यन्त चिसो पानी ती धाराबाट बग्छ। तीर्थयात्रीहरू सबै धारामुनि नुहाउँछन्। धेरै मानिसले यसलाई पाप धुने विश्वाससँग जोड्छन्। तर वास्तविक रूपमा हेर्ने हो भने त्यो यात्रा आफै एउटा परीक्षा हो। सोच्नुहोस्, 3700 मिटरभन्दा माथिको उचाइ, चिसो हावा, सास फेर्न गाह्रो, शरीर थाकेको अवस्था, अनि बर्फ जस्तो चिसो पानी। त्यो अनुभवले मानिसलाई आफ्नो शरीर, कमजोरी र जीवनबारे सोच्न बाध्य बनाउँछ। सायद त्यसैले मुक्तिनाथ पुगेका धेरै मानिस भावुक हुन्छन्। मुक्तिनाथ छोड्ने ठाउँ 1 ज्वालामाई आगो र पानीसँगै। मुक्तिनाथ नजिकै ज्वालामाई नामको स्थान छ। त्यहाँ एउटा सानो प्राकृतिक ज्वाला बलिरहेको देखिन्छ। रोचक कुरा के हो भने त्यो आगो पानीको स्रोत नजिकै बलिरहेको हुन्छ। पहिले मानिसहरूले यसलाई पूर्ण चमत्कार माने, तर पछि वैज्ञानिकहरूले त्यो ठाउँमा प्राकृतिक ग्यास निस्किने भएकाले आगो बलिरहेको हुन सक्ने बताए। तर स्थानीय मानिसहरूका लागि त्यो आज पनि देवीको शक्ति मानिन्छ। यही कुरा मुक्तिनाथको विशेषता हो। विज्ञानले एउटा उत्तर दिन्छ, विश्वासले अर्को अर्थ दिन्छ, र दुवैसँगै अस्तित्वमा छन्। पुरानो यात्रा जब सडक थिएन, आज मानिसहरू जहाज, जीप वा हेलिकप्टरबाट जान सक्छन्। तर पहिले पोखराबाट मानिसहरू हप्तौं पैदल हिँड्थे। पहिरो, हिमपात, नदी, भोक, लेक लाग्ने समस्या। कतिपय वृद्ध मानिसहरू जीवनमा एकपटक मुक्तिनाथ पुग्न पाए पुग्यो भन्ने सोच्थे। कसैले बाटोमै ज्यान गुमाउँथे। कतिले फर्केर घर कहिल्यै देखेनन्। त्यसैले पुरानो पुस्ताका लागि मुक्तिनाथ यात्रा केवल घुमाइ थिएन, त्यो जीवनको अन्तिम ठूलो सपना थियो। राजा, व्यापारी र तीर्थयात्री
मुस्ताङ पुरानो व्यापारिक मार्गमा पर्थ्यो। नेपाल र तिब्बत बीच नुन, उन र जडीबुटी व्यापार हुन्थ्यो। त्यसैले मुक्तिनाथ क्षेत्रमा व्यापारीहरू पनि आउँथे। ती व्यापारीहरू मन्दिरमा पूजा गरेर यात्रा सुरक्षित होस् भन्ने कामना गर्थे। मल्लकालदेखि यहाँ तीर्थयात्री बस्ने धर्मशाला र मन्दिर संरक्षणको उल्लेख पाइन्छ। मुक्तिनाथ नेपाल किन मानिसहरू आज पनि जान्छन्? आज विज्ञानको युग हो, तर मानिसहरू अझै हजारौंको संख्यामा मुक्तिनाथ जान्छन्। किन? किनकि मानिसहरू केवल धर्म खोज्न होइन, शान्ति खोज्न पनि जान्छन्। त्यहाँ पुग्दा मोबाइल कम चल्छ, शहरको आवाज हुँदैन, अग्ला हिमाल मात्र देखिन्छ, हावा फरक लाग्छ। धेरै मानिसलाई त्यहाँ पुगेपछि जीवनको तनाव सानो लाग्न थाल्छ। मुक्तिनाथको वास्तविक रहस्य। मुक्तिनाथको सबैभन्दा ठूलो रहस्य कुनै भूतप्रेत होइन। वास्तविक रहस्य यो हो कि किन हजारौं मानिस कठोर यात्रा गरेर पनि त्यहाँ पुग्न चाहन्छन्? सायद उत्तर एउटै छ। मानिस जीवनभर केही न केही बोकेर हिँड्छ, दुःख, गल्ती, पछुतो, डर। र मुक्तिनाथ पुगेपछि मानिसलाई लाग्छ कि ती बोझ केही हल्का भए। त्यसैले मुक्ति केवल धार्मिक शब्द होइन, त्यो मानसिक अनुभूति पनि हुन सक्छ। अन्तिम दृश्य। कल्पना गर्नुहोस्, हिमालमाथि बिहानको सूर्य, चिसो हावा, घन्टीको आवाज, 108 धाराबाट बगिरहेको पानी, टाढा प्रार्थना गरिरहेका बौद्ध भिक्षु, शालिग्राम बोकेर फर्किरहेका वृद्ध तीर्थयात्री। त्यही दृश्य सयौं वर्षदेखि लगभग उस्तै छ। राजा फेरिए, देश फेरियो, सडक आयो, जहाज आयो, मोबाइल आयो, तर मुक्तिनाथ टेम्पल अझै हिमालको बीचमा उभिएको छ, मानिसहरूलाई एउटा कुरा सम्झाउँदै। मानिस जति आधुनिक भए पनि उसले शान्ति खोज्न कहिल्यै छोड्दैन।